कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। आज हामीले नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीलाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। काठमाडौँ उपत्यकाको समुदायमा कोभिड-19 को संक्रमण फैलिएको छ या छैन भनी विभिन्न ठाउँबाट स्वाब लिई परीक्षण गरिने क्रममा 10 ठाउँमध्ये 3 कुने र नक्खुटोलका 228 जना व्यक्तिहरूको स्वाब सङ्कलन गरी पीसीआर परीक्षण गर्दा सबैको नतिजा नेगेटिभ देखिएको छ र विभिन्न ठाउँका स्वाब लिई परीक्षणको रिपोर्ट आउने क्रम जारी छ। अब आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागौँ। विगत 24 घण्टामा हाम्रो 25 वटा प्रयोगशालामा 4721 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 29,215 रहेको छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 9,118 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 264 र आजसम्म डिस्चार्ज हुनुहुने 6,811 हुनुहुन्छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सकहरू, नर्सहरू, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब विस्तृतमा विवरण प्रस्तुत गर्न चाहन्छु। 2 वटा कल सेन्टरबाट 741 कल प्राप्त भएका छन् र हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड गर्नेको सङ्ख्या 1,56,300 छ र जम्मा इन्ट्री गरिएको सङ्ख्या 67,029 छ र आज मात्रै 107 जनाले इन्ट्री गर्नुभएको छ। रेड जोनमा पर्नेको सङ्ख्या जम्मा 519 छ र आज 1 जना हुनुहुन्छ जनकपुरबाट र हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या पनि उल्लेख्य छ र भाइबर ग्रुपमा 3,97,623 जना जोडिनु भएको छ। प्रयोगशाला अनुसार रियल टाइम पोलिमरेज चेन रिएक्सन आरटीपीसीआर पोजिटिभ केसहरूको विवरण म प्रस्तुत गर्न चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा झापाका 1 जना, सिराहा र सुनसरीका 1 जना हुनुहुन्छ। त्यस्तै कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका 2 जना, सिराहा र खोटाङका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 जना हुनुहुन्छ। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 6 जना हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्जमा कसैको पनि पोजिटिभ आएको छैन। नारायणी जनस्वास्थ्य प्रयोगशालामा नुवाकोटका 1 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नुवाकोटका 1 जना र सर्लाहीका 6 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशालामा चितवनका 1 जना हुनुहुन्छ। यस्तै गरी किटजन्य रोग अनुसन्धान केन्द्र तालिम केन्द्र हेटौँडा प्रयोगशालामा नवलपरासीका 1 जना र रौतहटका 3 जना हुनुहुन्छ। यस्तै धुलीखेल अस्पताल धुलीखेलमा काभ्रेपलाञ्चोकका 3 जना, नवलपरासीका 1 जना, ओखलढुङ्गाका 3 जना र सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ। यस्तै गरी पाटन अस्पताल ललितपुर प्रयोगशालामा बाराका 1 जना, भक्तपुरका 10 जना, चितवनका 3 जना, दाङका 2 जना, धादिङका 1 जना, दोलखाका 2 जना, गोर्खाका 2 जना, झापाका 1 जना, कास्कीका 1 जना, काठमाडौँका 23 जना, काभ्रेपलाञ्चोकका 1 जना, खोटाङका 2 जना, ललितपुरका 20 जना, मकवानपुरका 5 जना, नवलपरासी पूर्वका 1 जना, रौतहटका 3 जना, सङ्खुवासभाका 1 जना, सप्तरीका 2 जना, सिन्धुलीका 2 जना, सिन्धुपाल्चोकका 2 जना, सिराहा र सुनसरीका 1 जना, ताप्लेजुङका 1 जना र अर्घाखाँचीका
एकजना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशालामा काठमाडौँका एकजना र उदयपुरका एकजना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला प्रादेशिक क्षयरोग केन्द्र पोखरामा बागलुङका 6 जना। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्कीका 7 जना, लमजुङका 11 जना र गोर्खाका 5 जना हुनुहुन्छ। यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा नवलपरासीका 3 जना, पाल्पाका 4 जना र प्युठानका 4 जना हुनुहुन्छ। यस्तै चौरजारी नगरपालिका प्रयोगशालामा जाजरकोटका 1 जना हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा डडेलधुराका 5 जना र जुम्लाका 1 जना। यस्तै सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा कैलालीका 8 जना र आजको जम्मा सङ्क्रमित हुनेहरूको सङ्ख्या 180 छ र आजसम्म सङ्क्रमितहरूको हुनेहरूको जम्मा सङ्ख्या 15,964 पुगेको छ। र प्रदेश अनुसार कोभिड-19 को विवरण प्रस्तुत गर्न चाहन्छु। प्रदेश 1 मा जम्मा 710 जना, त्यसमध्ये 469 जनाको डिस्चार्ज भएको छ। प्रदेश 2 मा 4184, त्यसमध्ये 2072 जना डिस्चार्ज भइसक्नु भएको छ। बागमती प्रदेशमा 639 जना, त्यसमध्ये 234 जना डिस्चार्ज भइसक्नु भएको छ। गण्डकी प्रदेशमा 1175 जना, त्यसमध्ये 295 जना डिस्चार्ज हुनुभएको छ। प्रदेश 5 मा 3984 जना मध्ये 1857 जना डिस्चार्ज हुनुभएको छ। कर्णाली प्रदेशमा 1581 मध्ये 1222 जना डिस्चार्ज हुनुभएको छ। यसै गरी सुदूरपश्चिम प्रदेशमा 3691 मध्ये 662 जना डिस्चार्ज हुनुभएको छ र जम्मा 15,964 मध्ये 6,811 जना स्वास्थ्य लाभ गरी डिस्चार्ज हुनुभएको छ र यो प्रतिशत 42.7 छ र आइसोलेसनमा रहनुभएका सङ्क्रमितहरू 9,118, त्यो भनेको 57.1% छ। 500 भन्दा माथि उपचारमा रहेका सङ्क्रमित भएका जिल्लाहरूमा प्रदेश 2 मा 2टा जिल्ला छन्, महोत्तरी र रौतहट। प्रदेश 5 मा एउटा जिल्ला छ, पाल्पा, र सुदूरपश्चिम प्रदेशमा अछाम, कैलाली र बाजुरा छ। अब नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले आफ्नो विषयवस्तु प्रस्तुत गर्नुहुनेछ। नमस्कार। आजको मेरो प्रस्तुतिकरण 2 विषयमा केन्द्रित हुनेछ। पहिलो विषय भनेको हालै NHRCमा सञ्चालन भइरहेको स्वास्थ्य जनसङ्ख्या वैज्ञानिकहरूको 6औं राष्ट्रिय शिखर सम्मेलनको बारेमा केन्द्रित हुनेछ भने दोस्रो विषयवस्तु भनेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले हालसम्म कोरोना लगायतका विषयवस्तुमा गरेका रिसर्चहरूको बारेमा जानकारी गराउनु रहेको छ। सर्वप्रथम हेल्थ एन्ड पपुलेसन साइन्टिस्ट समिट 2020 को बारेमा जानकारी गराउन चाहन्छु। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले आफ्नो स्तरमा को उपलक्ष्यमा प्रत्येक वर्ष हेल्थ एन्ड पपुलेसन साइन्टिस्ट समिट गर्दै आइरहेको छ। उक्त शिखर सम्मेलन यही मिति 2070 साल आषाढ 22 र 23 गतेका दिन परिषदको कार्यालय भवनबाटै भर्चुअल रूपमा भइरहेको जानकारी गराउँदछु। हरेक वर्ष 10 देखि 12 अप्रिल जुन चाहिँ NHRCको स्थापना दिवस हो, त्यसमा मनाउँदै आइरहेको सम्मेलन यस वर्ष कोभिड-19 को महामारीको कारण स्थगित हुन गएको थियो। सम्मेलनको प्रमुख उद्देश्य स्वदेश तथा विदेशमा रहनुभएका स्वास्थ्य जनसङ्ख्या अनुसन्धानकर्ताहरू, नीति निर्माणकर्ताहरू र विकासका साझेदारी संस्थाहरूलाई सङ्गम गराई उहाँहरूको विज्ञताको उच्च सम्मान गर्दै तथ्यमा आधारित नीति निर्माण गर्न तथा दिन प्रतिदिन बढ्दै गएका जनस्वास्थ्यका सवालहरूको अन्तर्विषयक अनुसन्धानद्वारा सम्बोधन गर्न मार्गनिर्देश गरिरहेको छ। यस सम्मेलनका लागि जनस्वास्थ्यसँग सम्बन्धित 262 वटा अनुसन्धानका एब्स्ट्र्याक्टहरू
प्राप्त भएका थिए। प्राप्त एब्स्ट्र्याक्टहरूलाई साइन्टिफिक कमिटीले तयार पारेका मापदण्ड अनुरूप कोभिड-19 लगायत अन्य विभिन्न विधाहरू जस्तै स्वास्थ्य समता र विकास, नसर्ने रोगहरू, मातृ शिशु स्वास्थ्य, किशोर किशोरी स्वास्थ्य, मानसिक स्वास्थ्य, सरुवा रोग, जैविक बायोमेडिकल स्वास्थ्य र स्वास्थ्य सूचना, त्यस्तै स्वास्थ्य प्रणाली, हेल्थ इकोनोमिक्स तथा फाइनेन्सिङ र स्वास्थ्य सम्वर्धन, प्रविधि र आवश्यक मेडिकल उत्पादन जस्ता विषयवस्तुहरूमा जम्मा 86 वटा एब्स्ट्र्याक्टहरू छनौट भएका थिए। ती मध्येबाट 32 वटाको मौखिक प्रस्तुतिकरण ओरल प्रेजेन्टेसन तथा 54 वटाको पोस्टर प्रेजेन्टेसन हुनेछ। उक्त शिखर सम्मेलनको उद्घाटनको अध्यक्षता नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अध्यक्ष प्राध्यापक डाक्टर अञ्जनी कुमार झाज्यूले गर्नुभएको थियो भने माननीय स्वास्थ्य र जनसङ्ख्या मन्त्री श्री भानुभक्त ढकालज्यूले यसको प्रमुखता ग्रहण गर्नुभएको थियो। त्यस्तै गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट यसको लागि शुभकामना सन्देश प्राप्त भएको थियो। परिषदका कार्यकारी प्रमुख डाक्टर प्रदीप गेवालीले उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै सम्मेलन तथा परिषदको कार्यहरूबारे जानकारी गराउनुभएको थियो। त्यस्तै बागमती प्रदेशका मुख्यमन्त्रीज्यू डोरमणि पौडेलज्यू, स्वास्थ्य राज्यमन्त्री नवराज रावतज्यू, स्वास्थ्य सचिव लक्ष्मण अर्यालज्यू, डब्ल्युएचओका चिफ साइन्टिस्ट सौम्या स्वामीनाथनज्यू, डब्ल्युएचओ नेपालका रिप्रेजेन्टेटिभ डाक्टर जोस भ्यान्डेलरज्यू, परिषदका उपाध्यक्ष डाक्टर भोजराज अधिकारीज्यू लगायतका महानुभावहरूले शुभकामना मन्तव्य दिनुभएको थियो। सम्मेलनमा प्रस्तुत भएका प्रस्तुतिकरणहरूमध्ये कोभिड-19सँग सम्बन्धित विषयहरू यस प्रकार रहेका छन् र जुन प्रस्तुतिकरणको रूपमा चलिरहेको छ। रिसर्च एन्ड डेभलपमेन्ट इन कोभिड-19 कन्टेक्स्ट, त्यस्तै गरी रिसर्च फर कम्ब्याटिङ कोभिड-19 पेन्डेमिक, त्यस्तै गभर्मेन्ट अफ नेपाल प्रिपेयर्डनेस एन्ड रेस्पोन्सेस फर कम्ब्याटिङ कोभिड-19, अर्को हेल्थ रिसर्च गभर्नेन्स इन नेपाल एन्ड रिसर्च अन कोभिड-19, थिङ्किङ पेन्डेमिक्स फ्रम अ ट्रान्सडिसिप्लिनरी ओन हेल्थ पर्सपेक्टिभ र अर्कै त्यस्तै गरी इम्प्याक्ट्स अफ कोभिड-19 अन मेन्टल हेल्थ अफ माइग्रेन्ट्स पपुलेसन भनेर हामीले यी 5 वटा डिफ्रेन्ट विधाहरूमा प्रस्तुतिकरण चाहिँ भइरहेको छ। र दोस्रो चरणमा मैले नेपाल स्वास्थ्य अनुसन्धान परिषदले हालसम्म कोरोनासँग सम्बन्धित विषयहरूमा गरेका रिसर्चहरूको बारेमा जानकारी गराउन चाहन्छु। नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा जुन 28, 2020 देखि जनस्वास्थ्यसँग सम्बन्धित 511 वटा अनुसन्धानका प्रपोजलहरू प्राप्त भएका थिए, जसमध्ये नेपाल स्वास्थ्य अनुसन्धानको इथिकल रिभ्यू बोर्डबाट 351 वटा प्रपोजल छनौट भएका थिए। त्यसै गरी 120 वटा SARS-CoV-2 कोरोना भाइरस डिजिज अनुसन्धानका प्रपोजलहरू NHRC को इथिकल रिभ्यू बोर्डमा प्राप्त भएको थियो र जम्मा 87 वटा कोभिड-19सँग सम्बन्धित प्रपोजलहरू ERB ले छनौट गरेको थियो। र त्यसमध्ये नेपाल स्वास्थ्य अनुसन्धान परिषद आफैले 10 वटा डिफ्रेन्ट विधामा चाहिँ अनुसन्धान गर्दै केहीको रिपोर्ट तयार भइसकेको छ र केही अगाडि बढ्ने क्रममा छ। र हालसम्म अनुसन्धान परिषदको इथिकल रिभ्यू बोर्डमा NHRC ले आफै गरेका रिसर्च लगायत अन्य व्यक्ति संस्थाले गरेका रिसर्चहरूका विभिन्न विधाहरूमा प्रदर्शन गर्न चाहन्छु र ती प्रपोजल फाइनल भएर रिसर्च केही रिपोर्ट आइसकेको छ, कुनै आउने क्रममा छन्। त्यसमध्ये अप्थाल्मिक हेल्थ केयर पर्सनल जुन आँखासँग सम्बन्धित चाहिँ काम गर्ने डाक्टर लगायतका स्वास्थ्य कर्मीहरूको नलेज, एटिच्युड र प्र्याक्टिस सम्बन्धी एउटा रिसर्चको हेडिङ चलिरहेको छ। त्यस्तै फ्रन्टलाइन डक्टर्स एन्ड नर्सेस, कोरोनासँग सम्बन्धित अगाडि बढेका फ्रन्टलाइन डाक्टर नर्सहरूको कतिको रेडी छ काममा भन्ने सम्बन्धी विषयमा भइरहेको छ। त्यस्तै प्रिपेयर्डनेस अन एन्ड रेडिनेस अफ गभर्मेन्ट अफ नेपाल डिजाइन कोभिड-19 क्लिनिक एन्ड हस्पिटल्स, मतलब नेपाल सरकारले स्थापना गरेका कोरोनासँग सम्बन्धित विभिन्न 93 वटा क्लिनिक र 31 वटा विभिन्न अस्पतालहरूमा कोरोनाको कस्तो खालको प्रिपेयर्डनेस चलेको छ, यसको स्ट्याटस कस्तो छ भन्ने बारेमा यो अनुसन्धान परिषदले आफै गरेको रिसर्च थियो र यो चाहिँ रिजल्ट पनि आइसकेको छ। त्यस्तै
हेल्थ वर्कर जो काम गरिरहनु भएको छ उहाँहरूको मेन्टल हेल्थको अवस्था कस्तो छ, उहाँहरू कतिको चाहिँ तयारी हुनुहुन्छ, उहाँलाई साइकोलोजिकल कस्तो असर परेको छ भन्ने बारेमा पनि रिसर्च एनएचआरसीले आफैले पनि गरेको थियो, अरू व्यक्तिले पनि गरिरहनु भएको छ। त्यस्तै फ्रन्टलाइन हेल्थ केयर वर्कर्स नलेज पर्सेप्सन एन्ड विलिङनेस टु वर्क, मतलब फ्रन्टलाइनमा काम गरेका हेल्थ केयर वर्करहरूको आफ्नो चाहिँ पर्सेप्सन कस्तो छ, काममा कस्तो खालको चाहिँ जागरुकता छ भन्ने बारेमा पनि रिसर्च भइरहेको छ। र त्यस्तै गरी क्वारेन्टाइनमा बसेका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको मेन्टल अवस्था कस्तो छ, साइकोलोजिकल अवस्था कस्तो छ भन्ने बारेमा पनि रिसर्च भइरहेको छ। र जनरल पब्लिकले यो कोरोना चाहिँ कोभिड-19 चाहिँ नोभेल भएको हुँदा कसरी यसलाई चाहिँ हेरिरहेको छ, यो बारेमा के बुझाइ छ, आइसोलेसन भनेको के हो, क्वारेन्टाइन भनेको के हो, लगायत विषयहरूमा चाहिँ पब्लिकको चाहिँ धारणा कस्तो छ भन्ने बारेमा पनि रिसर्च भएको थियो। र त्यस्तै गरी जो विदेशबाट सुरुमा आउनुभएको थियो फरेन रिटर्निज एरोप्लेनबाट चाहिँ धेरै मान्छेहरू चाहिँ आउनुभयो र उहाँहरूको चाहिँ बारेमा चाहिँ तपाईँको चाहिँ क्लिनिकल अवस्था कस्तो छ भन्ने बारेमा पनि एनएचआरसी आफैले रिसर्च गरेको थियो। साथै यी विभिन्न विषयका अलावा यी त भए चाहिँ एनएचआरसी आफैले र विभिन्न चाहिँ तपाईँको रिसर्च प्रपोजल फाइनल भएका विषयहरू भए। र नेपाल स्वास्थ्य अनुसन्धान परिषदले विभिन्न चाहिँ महत्त्वपूर्ण विधामा विभिन्न सङ्घ संस्थाहरूलाई आबद्ध गराएर यसले चाहिँ लिडरसिप लिने गरी विभिन्न विधामा गरेको छ। म यहाँ प्रदर्शन गर्न चाहन्छु। एउटा WHO सोलिडारिटी ट्रायल अन ड्रग्स, विभिन्न ड्रगहरू लाइक रेमडेसिभिर, यो एन्टी-HIV ड्रग, त्यस्तै गरी चाहिँ इन्टरफेरोन भन्ने यी औषधिहरूमा WHO सँग मिलेर एकैपल्ट जनाउँदै विभिन्न 100भन्दा बढी राष्ट्रका सहभागीहरू यसमा छन्। र नेपालले पनि चाहिँ हामीले नेपाल सरकारसँग स्वीकृति लिएर स्वास्थ्य अनुसन्धान परिषदको लिडरसिपमा चाहिँ रिसर्च गर्न थालेका छौँ। इथिकल रिभ्यू बोर्डबाट पास भएर गइसकेको छ र हामी अन्तिम चरणमा पुगेर काममा सुरु गर्न लागिरहेका छौँ। र यसको लागि आवश्यक पर्ने ड्रग लगायत कुराहरू WHO ले चाहिँ फ्री अफ कस्ट दिने गर्दछ। र अर्को हामीले गर्न थालेको कन्भालेसेन्ट प्लाज्मा थेरापी, जुन चाहिँ निको भएर गएका बिरामीहरूबाट उत्पादन भएका एन्टिबडीहरू सिरियस बिरामीहरू कोभिड-19 को बिरामीलाई दिएर अनि त्यसको पार्ने प्रविधि छ। त्यो चाहिँ हाम्रो कुनै पनि चाहिँ यो ब्लड ट्रान्सफ्युजन थेरापी जस्तै कोरोनाबाट चाहिँ निको भएका बिरामीहरूको प्लाज्मा थेरापी हामीले गरेर पनि यो रिसर्च चाहिँ गर्न थालेका छौँ। इथिकलबाट पास भइसकेको छ र यो अगाडि बढ्ने क्रममा छ र हामीलाई नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले स्वीकृति दिएको छ काम गर्नको लागि। र त्यस्तै गरी विभिन्न आयुर्वेदिक प्रडक्टहरू, वनस्पतिजन्य प्रडक्टहरू सम्बन्धी पनि हामीले रिसर्च गर्ने गरी स्वास्थ्य मन्त्रालयबाट स्वीकृति लिएर काम गर्न थालेका छौँ। र यसमा पनि चाहिँ इथिकल बोर्डले रिभ्यूले हामीलाई चाहिँ ओके भनिसकेको छ। र यसमा हामीले गर्न थालेको एउटा यास्टी, जेठी मधु लगायत त्रिकुटा जस्ता लगायतका वनस्पतिजन्य चाहिँ औषधिहरूको बारेमा एउटा ग्रुप चाहिँ दुईवटा ग्रुप आम गराएर हामी गर्दछौँ। एउटामा चाहिँ यास्टी भन्ने औषधि लिन्छ, अर्को चाहिँ नर्मल्ली चलेको चाहिँ औषधिहरू चाहिँ लिन्छ। त्यसको ट्रिटमेन्टको हामीले कम्पेरेटिभ ट्रायल गर्दछौँ र यसको लागि पनि चाहिँ एनएचआरसीले लिड गरिरहेको छ। र त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा, एनएचआरसीले आफैले स्वास्थ्य मन्त्रालयको स्वीकृति लिएर कोभिड-19सँग सम्बन्धित जिन सिक्वेन्सिङ सम्बन्धी स्टडी अगाडि बढाइरहेको छ। र हामीले यसलाई 3टा डिफ्रेन्ट क्लस्टरमा राखेर स्टडी गर्न थालेका छौँ। एउटा जिन सिक्वेन्सिङ आफै त्यो खालको चाहिँ ग्रुपहरू हुनुहुन्छ। र त्यस्तै गरी चाहिँ अर्को भनेको कोरोनाका बिरामीहरूको क्लिनिकल अवस्था कस्तो छ, साइन सिम्पटम कस्तो छ, उहाँहरू कति दिन अस्पतालमा भर्ना हुनुभएको छ अथवा मोर्टालिटी कस्तो छ, यी सम्पूर्ण विषयमा यो जिन सिक्वेन्सिङमा जोडिन्छ। र त्यस्तै गरी अर्को चाहिँ हामीले ब्लड लिएर इम्युनोलोजिकल स्ट्याटस, एन्टिबडीहरू कस्तो खालको छ ब्लडबाट कोरोनाका बिरामीमा भनेर यसलाई 3टै चाहिँ क्लस्टरलाई एउटैमा राखेर रिसर्च गर्न लागेका छौँ। यसमा चाहिँ एनपिएचएल, एडिसिडी, विश्वविद्यालय जस्तै काठमाडौँ युनिभर्सिटी अथवा धरान र कोभिड डिजाइनेटेड हस्पिटलहरू सम्पूर्णको सहभागितामा हामीले मिलेर यो सोलिडारिटी ट्रायल, कन्भर्सेन्ट प्लाज्मा थेरापी र जिन सिक्वेन्सिङ लगायतका स्टडीहरू एनएचआरसीको लिडरसिपमा गर्दछौँ। र यति भन्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद छ डाक्टर प्रदीप गेवालीलाई। विश्वमा हरेक 40 सेकेन्डमा आत्महत्याको कारण एक व्यक्तिको ज्यान गइरहेको छ। नेपालमा पनि गत 3 महिनामा आत्महत्याबाट ज्यान गुमाउनेहरूको सङ्ख्या बढ्दै गएको देखिएको छ। आजभोलि आत्महत्याको सङ्ख्या दिनदिनै बढ्दै गएको हामीले यस अघि पनि भनिरहेका छौँ। पछिल्लो 1 हप्तामा 2 महिलाले आत्महत्या गर्दा फेसबुकमा लाइभ गरेको कुरामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यानाकर्षण भएको छ। आत्महत्याका यस्ता घटनाका भिडियोले आत्महत्यालाई अझ बढी प्रेरित गर्ने
साथै बालबालिकाको दिमागमा नकारात्मक असर पर्ने भएकोले यस्ता भिडियोहरूको कसैले पनि सेयर नगर्नुहुन, जसले देखे पनि फेसबुकलाई तत्काल रिपोर्ट गरिदिनुहुन पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। समस्यामा तपाईँ एक्लै हुनुहुन्न, अन्य धेरै मानिसहरू पनि तपाईँले अहिले भोग्नु भइरहेको अवस्था पार गरेका छन् र आज जिउँदैछन्। आत्महत्याका बारेमा कुरा गर्नु ठिक हो। यसले तपाईलाई राम्रो महसुस गर्न सघाउ पुर्याउँछ। आत्महानि, आत्महत्याको सोच या योजना गम्भीर भावनात्मक सङ्कट, तनाव, आत्मीय व्यक्तिको मृत्युबाट, सायद जागिर गुमाउँदा, कोरोनाको कारण जनजीविकामा समस्या भई तनाव बढ्दा, सम्बन्ध विच्छेद वा हिंसा तथा दुरुपयोगको अनुभवको लक्षण चिन्ह हो। तपाईँ यसका लागि दोषी होइन र यो जो कोहीलाई पनि हुन सक्छ। भइरहेको समय छ। तपाईँ ठिक हुन सक्नुहुन्छ। तपाईलाई सहयोग गर्न सक्ने मान्छेहरू पनि हुन सक्छन्। तपाईँ यसका लागि दोषी होइन र जो कोहीलाई हुन सक्छ। भइरहेको समय छ। तपाईँ ठिक हुन सक्नुहुन्छ। तपाईलाई सहयोग गर्न सक्ने मान्छेहरू छन्। तपाईँ हामीले मिलेर नै समस्याको समाधान गर्ने हो। परिवारको विश्वासिलो सदस्य, साथी वा सहकर्मीसँग आफूले महसुस गरेको कुरा भन्नुहोस्, सल्लाह गर्नुहोस्। यसबाट तपाईँ यो समस्याबाट मुक्ति पाउन सक्नुहुन्छ। आज हामी एउटा अनुरोध गर्न गइरहेका छौँ। बन्दीलाई व्यवस्थित बनाउने क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएका मापदण्ड पालन नगर्ने, मास्क नलगाई घर बाहिर निस्कने व्यक्तिहरूलाई कारबाही हुने कुरा गृह मन्त्रालयले सम्बन्धित सरकारवाला निकायहरूलाई निर्देशन समेत दिइसकेको छ। तसर्थ सबैले जनस्वास्थ्यको मापदण्डको पालन गरी कोभिडको सङ्क्रमणबाट बचाउँ र बचाऊ। र आज एउटा दुःखद खबर पनि छ। एकजनाको मृत्युको खबर छ, थपिनु भएको छ। बागलुङ जिल्ला निसीखोला गाउँपालिका वडा नम्बर 3 थाई ठेगाना भएका 29 वर्षीय एक पुरुषको मिति 2077 असार 21 गते मृत्यु भएको छ। उहाँ ढोरपाटन नगरपालिकाको क्वारेन्टाइनमा रहनुभएको थियो। भारतबाट क्षयरोगको उपचार गराई नेपाल फर्किनु भएको थियो। यसै गरी जम्मा मृत्यु हुनेको सङ्ख्या 35 पुगेको छ। उहाँको मृत्युमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना व्यक्त गर्दछ। यसका साथै आजको यो कोभिड-19 को नेसनल अपडेट यहीँनेरबाट अन्त्य हुन्छ। धन्यवाद, नमस्कार।